यो अभियान आज त हामीले विरोधको रूपमा गर्दै छौ यहाँहरु सबैलाई थाहा नै छ जुन धरानमा गौमातालाई काट्ने र 77 वटा जिल्लामा चाहिँ हामी गाई काटेर मासु खान्छौ कले के गर्छौ गर भनेर हामी माथि ठाडो चुनौती भयो हाम्रो माता माथिको दावा बोलिँदै छ हाम्रो संस्कार माथिको दावा बोलिँदै छ हाम्रो धर्म र पक्ति माथि उहाँहरुले गरेको यो हस्तक्षेपलाई ठाडो रूपमा अब हामीले जवाफ दिने बेला भएको छ यो जवाफ हो हामी कसैसँग झगडा गर्न जानु हुँदैन सबैसँग भाइचाराको हाम्रो स्वभाव हुनुपर्छ पक्कै पनि तर यदि कोही न्यू खोज्न आउँछ भने हामी चाहिँ चुप लाएर बस्नु पनि हुँदैन त्यसको लागि हामीले के गर्नुपर्छ एउटा विरोध गर्नुपर्छ एउटा आन्दोलन गर्नुपर्छ एउटा चाहिँ सतर्क सावधान गर्नुपर्ने हुन्छ हामी गाई काटेर खान्छौँ भन्ने छन् उनीहरूले गर्दन काट्छौँ भनेका छन् होइन कसम चाहिँ उनीहरू सुर्खेतमा आएर हाम्रो जिल्लातिर आएर गोरु काट्छौँ गाई काट्छौँ भन्नु भनेपछि गोरुको घाँटी होइन सुरुमा हामी त्यो एमएनजी भन्ने यिनीहरूको घाँटी काट्न हामी पछि हट्दैनौँ जुन किसिमको राजनैतिक चौखेल भएको छ यसलाई तुरन्त सरकारले बन्द गर्नुपर्छ र जसले गाउँ हत्या गर्यो त्यसलाई 20 वर्ष कारावास गर्नुपर्छ भन्ने सम्पूर्ण हिन्दूहरूको माग राख्दछु म यस्ता घटनाहरू जहाँ गयो कसले गरेको छ तुरन्त बन्द गरियोस् यदि बन्द भएर भने हिन्दू युवाहरू हिन्दू जागरण केन्द्रहरू हिन्दू अवलम्बहरूले एक हातमा खुकुरी एक हातमा त्रिशुल लिएर अगाडि बढ्दै यो हिंसाहरूलाई बन्द गर्नेछन् र बन्द गर्न सक्षम बनिरहेको कुरा प्रधानमन्त्रीले राख्दछु एउटा मातालाई मार्न सक्नेले परिवार हाम्रो हिन्दूको मासु काटेर तिनीहरूले खानेछन् यो कुरा तपाईँहरूले सबजनाले एकदमै ध्यान दिएर चिन्तन मनन गर्नुहोला गौमाताको रक्षा गर चोकलाई परिक्रमा गर्नुहोला मङ्गलगढी परिक्रमा गरेर हामी प्रेम चोकमा गएर चोक सभामा पर्ने गरेको छौँ एउटा मिठो भजन भगवान्जीको नाम स्मरण गर्दै अब हामी सबैजनाले एकपटक हिन्दू धर्मका Go!
सम्पूर्ण धार्मिक संघ संस्था ओमकार परिवार आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरुले आज एकता